आ, नमस्ते आज पनि तपाईँलाई चाहिँ एउटा सानो जानकारी लिएर एउटा सानो भिडियो बनाउन लागिरहेको छु जसमा चाहिँ आजको टपिक चाहिँ के रहेको छ भन्दा चाहिँ युट्युबमा नभएका फिल्महरू कसरी हेर्ने होइन युट्युबमा सबै फिल्महरू राखिएको हुँदैनन् त्यो फिल्महरू चाहिँ हामीले कसरी हेर्ने पुरानो फिल्महरू नयाँ फिल्महरू चाहिँ युट्युबमा हालेको सबै हालेको हुँदैनन् वेब सिरिजहरू त झन् हुँदै हुँदैनन् ती तिनीहरू चाहिँ हामीले चाहिँ कुन कुन एप्सबाट हेर्ने र कुन कुन वेबसाइटबाट हेर्ने भनेर चाहिँ एउटा सानो भिडियो बनाउन लागिरहेको छु ध्यान दिएर अन्तिम समय हेरिदिनु होला एकदमै लाभदा लाभदाय हुनेछ तपाईँहरूलाई यो भिडियो त्यति चाहिँ तपाईँहरूले चाहिँ सिरिजहरू र फिल्महरू चाहिँ हेर्नको लागि चाहिँ कुनै पनि झन्झट गर्नु पर्दैन जसमा चाहिँ तपाईँहरूलाई चाहिँ पहिलो एप्स देखाउन लागिरहेको छु म Uh, पहिलो एप्स रहेको छ यो नेटफ्लिक्स भन्ने एउटा एप्स रहेको छ तपाईँलाई ओपन गरिरहेको छु मैले uh, मेरो ओपन भइसकेको छ यसमा चाहिँ तपाईँलाई चाहिँ यसको पुरै सुरुदेखि नै देखाउँछु नेटफ्लिक्स एसबी टू मोड्रोइड भन्ने एउटा एप्स रहेको छ फेरि पनि देखाउँछु तपाईँलाई म तपाईँ अलिकति छिटो भयो यहाँ नेटफ्लिक्स एसबी टू मोड्रोइड भन्ने एउटा एप्स छ होइन यसमा चाहिँ तपाईँहरूले चाहिँ टिभी सोजहरू होइन त्यसरी एचडी रिलिजहरू भर्खर रिलिज भएका चाहिँ सम्पूर्ण फिल्महरू चाहिँ यसमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ सर्च गरेर तपाईँले चाहिँ टिभीहरूको टिभी सोजहरू कुन कुन छ होइन सिरिजहरू फिल्महरू चाहिँ नयाँ नयाँ फिल्महरू पुरानो फिल्महरू सर्च गरेर चाहिँ यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ फ्रीमा हेर्न सक्नुहुन्छ यसमा र अर्को एप्स रहेको छ मोभी फायर भन्ने सर यो चाहिँ इन्डियन एप्स हो यसमा पनि तपाईँहरूले चाहिँ सबै फिल्महरू चाहिँ यसमा पनि तपाईँहरूले चाहिँ फ्रीमा चाहिँ हेर्न सक्नुहुन्छ जसमा यसमा चाहिँ मुभिजहरू हेर्न सक्नुहुन्छ फ्रीमा होइन वेब सिरिजहरू हेर्न सक्नुहुन्छ कुन कुन वेब सिरिजहरू मनपर्छ होइन सर्च गरेर त्यस सर्ट मुभिजहरू हेर्न सक्नुहुन्छ होइन सबै यसमा देखाएको हुन्छ तपाईँहरूले चाहिँ भरपुर मनोरञ्जन गर्न सक्नुहुन्छ यो एप्स पनि एकदमै लाभदायक छ तपाईँहरूलाई अब अरू चाहिँ और तपाईँहरूले चाहिँ अब युट्युबमा र एप्समा नभएको फिल्महरू चाहिँ कुनै कुनै चाहिँ वेबसाइटहरूमा हालिएको हुन्छ जसमा फ्री वेबसाइटहरू चाहिँ देखाउन चाहन्छु तपाईँलाई म पहिलो चाहिँ के छ भन्दा चाहिँ डब्लु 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 नाइन एसमोबिज डट जिजी भन्ने छ होइन डब्लु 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 नाइन डट एसमोविज डट जिजी यसमा चाहिँ तपाईँहरूले सर्च गरिसकेपछि यसरी ओपन हुन्छ ओपन भइरहेको छ यसरी ओपन भएपछि तपाईँले चाहिँ यसरी ओपन हुन्छ यसमा पनि तपाईँलाई चाहिँ आफूले मनपर्ने फिल्महरू चाहिँ सर्च गरेर चाहिँ टिभी सोजहरू चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ यहाँ जुन जुन सर्च गर्नुहुन्छ त्यो चाहिँ सम्पूर्ण देखाउँछ र तपाईँले हेर्न सक्नुहुन्छ यसबाट पनि मुभिजहरू हेर्न सक्नुहुन्छ टिभी सोहरू हेर्न सक्नुहुन्छ यसमा पनि यसरी तपाईँले यहाँ सर्च गर्ने यसरी सर्च गर्ने बित्तिकै सबै देखाउँछ यहाँ र अर्को चाहिँ के छ भन्नु अर्को पनि तपाईँले देखाउँछु यसमा पनि नभएको फिल्महरू अर्कोमा चाहिँ हुन अर्कोमा पनि हुनसक्छ डब्लु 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 डट गो एमओिआइएस मुभी डट कम यसमा हुन्छ अर्को फिल्महरू गो मुभी डट कममा यसमा पनि तपाईँहरूले फ्री रुभी फ्री रूपमा चाहिँ मुभीहरू हेर्न सक्नुहुन्छ यो होइन हेर्नु डब्लु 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 डट गो मुभी मात्र हो मुभिज होइन यसमा पनि तपाईँले फेरि दिनुहोला गो मुभी डट कममा पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यसमा पनि गो मुभी मात्र हो मुभिज होइन यसमा पनि तपाईँहरूले चाहिँ आफूले मनपर्ने फिल्महरू नयाँ नयाँ रिलिज हुन साथ फिल्महरू यसमा हालिएको हुन्छन् जस्तै अहिले फ्यामिली फेमिली म्यानहरू होइन द कन्जुरिङहरू रिलिज भइसकेको छ यसमा पनि तपाईँहरूलाई चाहिँ एकदमै मजाले मनोरञ्जन लिन सक्नुहुनेछ भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गरिदिनु होला सबैले धन्यवाद